हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ। बिजनेस स्ट्याटिस्टिक्समा स्क्युनेस एन्ड कर्टोसिसको कुरा गरिरहेको थियौँ है। र आज चाहिँ यसमा हामीले 5 नम्बर सम्मरी भनेको के हो, यो कसरी भेट्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। यसले अरू के कुराहरू चाहिँ हामीलाई प्रोभाइड गर्न सक्छ भन्ने कुराहरू हो। अब हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको त बुझेका छौँ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स के गर्छ त? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले भन्दा यसले हामीले जुन एउटा म्याथमेटिकल तरिकाले चाहिँ हामीलाई स्ट्याटिस्टिक्सको भ्यालुहरू भेट्न मद्दत गर्छ हैन। एउटा म्याथमेटिकल तरिकाले हाम्रो डेटा जुन छ त्यो डेटालाई स्टडी गर्न हेल्प गर्छ। र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको मेथडहरूमा हामीले के पढ्यौँ भन्दा मिन पढ्यौँ, त्यसैगरी मिडियनको स्टडी गर्यौँ, मोडको स्टडी गर्यौँ हैन, क्वार्टाइल्सहरूको पनि स्टडी गर्यौँ। यो तीनटा भनेको त हाम्रो तीनटा हैन, मिडियन र क्वार्टाइल यो दुईटा भनेको हाम्रो के हो त? पार्टिसन भ्यालुजहरू हो। पार्टिसन भ्यालुजहरू हो। र यो तीनैवटा जुन छ, यो हाम्रो तीनैवटा जुन कुरा छ यसलाई चाहिँ के भन्छ त? पोजिसनल भ्यालुजहरू भन्छ। पोजिसन अनुसार डिपेन्ड हुने भयो यिनीहरू एक तरिकाले। र मिन भनेको चाहिँ एउटा म्याथमेटिकल भ्यालु हो, सबैको एउटा एभरेज सममा डिपेन्ड हुन्छ है। त्यसपछि अर्को हामीले के हेरेका थियौँ भन्दा स्क्युनेसको बारेमा पनि हेरेका थियौँ। स्क्युनेसको बारेमा र कर्टोसिसको बारेमा पनि हेरिरहेका छौँ हामीले है। यिनीहरूको बारे हामीले हेर्यौँ। र हामीले सपोज एउटा मात्रै युज गर्यौँ, हामीले मिन युज गर्यौँ अथवा क्वार्टाइल युज गर्यौँ अथवा कर्टोसिस युज गर्यौँ भने त्यो सिंगल भ्यालुले सायद हामीलाई धेरै कुराहरू डिस्क्राइब गर्न सक्दैन। हामीले कर्टोसिसबाट के थाहा पाउँछौँ भन्दाखेरि हाम्रो कर्भ कतिको चुचो छ अथवा कतिको थ्याप्चो छ भन्ने कुरा थाहा पाउँछौँ। तर त्योभन्दा बेसी केही पनि थाहा पाउँदैनौँ नि। थ्याप्चो छ भन्दैमा डेटा त यस्तो गरेर थ्याप्चो पनि हुन सकेको हुनसक्छ होइन। यसरी हामीले कर्भको नेचर कस्तो छ भनेर थाहा पाउँला। स्क्युनेसले हाम्रो कर्भ राइटतिर धेरै तन्केको छ कि लेफ्टतिर तन्केको छ कि भन्ने कुरा थाहा पाउँलाौँ। तर त्यहाँनिरको मिडल भ्यालु के हो भनेर थाहा हुँदैन। अथवा त्यहाँनिर जति जे भ्यालुजहरू छ त्यो भ्यालुजहरू कुन चाहिँ पोइन्टतिर आउन खोजिरहेछ, सेन्ट्रल टेन्डेन्सी के हो, त्यसको हाइएस्ट फ्रिक्वेन्सी के हो भन्ने कुरा त थाहा पाउँदैन नि। त्यसैले हामीले एउटा मात्रै कुराले डिस्क्राइब गर्यौँ भने हाम्रो स्ट्याटिस्टिक्स अधुरै रहन्छ। र हामीले मोर देन वान मेजर हो हैन, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा मोर देन वान मेजर्सहरू। सपोज मैले मिन र स्क्युनेस युज गरेँ भने त मैले के भेट्छु? सपोज मैले स्क्युनेस हो, मेरो डाटा चाहिँ लेफ्टतिर धेरै तन्केको छ र यो डेटाको सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ यो पोइन्ट हो हैन। मैले भने त्यो डेटा विल बी मोर डिस्क्रिप्टिभ अथवा त्यो डेटाले मलाई धेरै इन्फर्मेसन अझै दिन सक्छ हैन। अथवा यसले चाहिँ मलाई कम्पेरिजन गर्न सक्छ। मैले दुईटा डेटाहरू लिए, दुईटा डेटाको एउटा स्क्युनेस थाहा पाएँ, अर्को मैले मिडियन थाहा पाएँ भने मैले के थाहा पाउँछु त? यो कर्भ चाहिँ यतातिर गएको रहेछ हैन। एउटा लेफ्टतिर अथवा पोजिटिभ स्क्युनेस रहेछ, अर्कोको नेगेटिभ स्क्युनेस रहेछ र यिनीहरूको मिडियन यो पोजिसनमा रहेछ भनेपछि डेटाहरू कसरी बाँडिएको छ होला भन्ने कुराहरू थोरै म डिस्क्राइब गर्छु नि। त्यसैले एउटाले के गर्छ त? केही डिस्क्रिप्सन दिँदैन। तर मोर देन वान युज गरिसकेपछि हामीले के गर्छौँ त? कम्पेरिजन गर्न सक्छौँ। त्यसैले हामीले यहाँनिर युज गर्ने भनेको एउटा सेट अफ 5 नम्बर्सहरू युज गर्छौँ। सेट अफ 5 नम्बर्स, ठिक छ। हामी एउटा सेट अफ 5 नम्बर्स बनाउँछौँ। पहिलो हुन्छ यहाँनिर हाम्रो पहिलो भ्यालु, जुन हाम्रो पहिलो भ्यालु छ सेट अफमा, हामीले यसमा सबैभन्दा सुरुमा स्मलेस्ट भ्यालु कुन हो टेबलको अथवा डेटाको स्मलेस्ट भ्यालु, जेनरली यसलाई यसले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। हाम्रो डेटा सेटमा भएको स्मलेस्ट भ्यालु के हो? दोस्रोमा फर्स्ट क्वार्टाइल अथवा Q1। Q1 को काम भनेको के हो त? यसले कुनै पनि डेटाको, सपोज यो मेरो डेटा सेट भयो,
यो मेरो लोवर भ्यालु भयो। मैले यहाँनिर Q1 दिए भने लोवर भ्यालु स्मलेस्ट भ्यालु LS लेखौँ यसलाई है। स्मलेस्ट भ्यालु र यो बीचमा 25% चाहिँ डेटा छ है, यतापट्टि 75% डेटा बाँकी नै छ भनेर भन्छ। ठिक छ कुरा। त्यसपछि आउँछ मिडियन। मिडियनलाई MD ले रिप्रेजेन्ट गरिन्छ र मिडियनले के दिन्छ त, यो यस भयो रे, यो Q1 भयो रे, यो मिडियन भयो रे है। मिडियनले चाहिँ ठ्याक्कै यो पोइन्टले आफ्नो लेफ्ट साइडमा 50% डेटा छ, यसमा 50% डेटा छ है, अथवा डेटालाई इक्वल दुईटा भागमा डिभाइड गर्ने काम गर्छ। अब Q1 ले त 25-75 को रेन्जमा डिभाइड गराएको थियो, मिडियनले चाहिँ 50-50 को रेन्जमा डिभाइड गर्छ। त्यसपछि आउँछ थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइल यसलाई Q3 लेखिन्छ। अब Q3 को पोजिसन चाहिँ यहाँनिर दिन सकिन्छ। हेर्नुहोस् है, यो सपोज हाम्रो Q3 भयो भने यतापट्टि 75% डेटा भयो र यो डिस्टेन्स भनेको 25% डेटा भयो। ठिक छ। Q3 मा चाहिँ के हुन्छ, 75% डेटा फल्स बिलो Q3 है। त्यसपछि आउँछ लार्जेस्ट भ्यालु। कुनै पनि डेटाको लार्जेस्ट भ्यालु। सो यो लार्जेस्ट भ्यालु भनेको चाहिँ सायद हाम्रो यसरी नम्बर लाइन जस्तोमा रिप्रेजेन्ट गर्दै यो लार्जेस्ट भ्यालु भयो। अब यो 5 वटा नम्बरहरूले हामीले के दिन सक्छ त भन्दा एउटा समरी दिन्छ। हाम्रो डेटाहरू कसरी डिभाइड भइरहेको छ होला भन्ने एउटा जेनरल समरी दिन सक्छ अथवा एउटा रूपले बुझाउन सक्छ हैन। कहाँनेरि कुन पोइन्टमा डिभाइड भइरहेछ 25%, मिडियन कुन पोजिसनमा छ, क्वार्टाइल कुन पोजिसनमा छ भन्ने कुराहरू दिन्छ। त्यसैले यो 5 वटा नम्बरलाई चाहिँ के भन्छ त, 5 नम्बर समरी भन्छ। 5 नम्बर समरी भनेर भन्छ। 5 नम्बर समरीले के दियो त भन्दा हाम्रो एउटा छोटकरी रूपमा हाम्रो डेटाहरू त्यो सिरिजहरू कसरी आइरहेको छ, कसरी त्यहाँनिर सिरिजहरूको नम्बर्सहरू डिभाइड भइरहेको छ भन्ने कुराहरू दिन्छ। स्मलेस्ट भ्यालु, फर्स्ट क्वार्टाइल, मिडियन, थर्ड क्वार्टाइल र लार्जेस्ट भ्यालुको कुरा भयो। त्यसो भए मैले यो भेटे, यसले मेरो कर्भहरू कसरी डिस्क्राइब गर्न सकिन्छ होला भन्ने कुरा आउन सक्छ। यहाँनिर अब हामीले स्टडी गर्नुपर्ने कुरा भनेको नेचर अफ कर्भ। कर्भको नेचर कस्तो हुन्छ जब हामीले 5 नम्बर समरी स्टडी गर्छौं। पहिलो कुरा भनेको सपोज इफ मिडियन माइनस Q1 चाहिँ ग्रेटर देन Q3 माइनस मिडियन भयो हैन। ठीक छ। यदि यो भयो रे MD माइनस Q1 जुन छ, MD माइनस Q1 चाहिँ Q3 माइनस MD भन्दा के भयो त धेरै भयो। अथवा अर्को तरिकाले हेर्दा मिडियन माइनस स्मलेस्ट भ्यालु चाहिँ ग्रेटर देन लार्जेस्ट भ्यालु माइनस मिडियन भयो। अथवा Q1 माइनस स्मलेस्ट भ्यालु इज ग्रेटर देन लार्जेस्ट भ्यालु माइनस Q3 भयो। यो तीनटा कन्डिसनमा कुनै एउटा भयो भने हाम्रो कर्भ चाहिँ नेगेटिभली स्क्युड हुन्छ अथवा लेफ्ट साइडतिर चाहिँ हाम्रो धेरै डेटा जान्छ। यसो हेर्दाखेरि के देखिन्छ, सपोज यो स्मलेस्ट भ्यालु यो Q1 भयो, यो मिडियन भयो, यो Q3 भयो र यो हाम्रो लार्जेस्ट भ्यालु भयो। यसले के भनिरहेछ, मिडियन माइनस Q1 चाहिँ ग्रेटर देन Q3 माइनस मिडियन। यो भ्यालु भन्दा यो दुईटा भ्यालुको डिफरेन्स भन्दा यो दुईटा भ्यालुको डिफरेन्स ज्यादा भयो भने यो कर्भ चाहिँ नेगेटिभली स्क्युड हुन सक्छ भनेर भनिरहेछ। अब कसरी यस्तो हुन्छ होला है त, जेनरली Q3 त अब Q1 भन्दा ज्यादा भ्यालु हो। ठीक छ। यहाँनिर 25%, यता पनि 25% डेटा छ। यो भ्यालु भयो भने सपोज मैले यसरी एउटा नेगेटिभ यहाँनिर नेगेटिभली स्क्युड कर्भ हेर्न खोजे भने कस्तो हुन्छ त, यतानेरि धेरै आएको हुन्छ, यहाँनिर यस्तो यसरी नेगेटिभली स्क्युड भयो है र यतापट्टि चाहिँ नेगेटिभ x ड्यास भयो, यतापट्टि x छ भने धेरै डेटाहरू यता नेगेटिभतिर छ। अब Q3 भनेको कुनै एउटा यस्तो पोइन्ट हुन्छ जसले 75% डेटा Q3 भयो, यसले 75% डेटा हान्छ। सपोज
यहाँनिर Q1 छ रे, यसले 25% डेटा हुन्छ। यहाँनिर हाम्रो मिडियन छ रे, यता कुनै पोइन्टमा हाम्रो मिडियन छ भने MD माइनस Q1 गरियो भने है, MD माइनस Q1 गरियो भने यसले के दिन्छ त? अब यहाँनिर हाम्रो मिडियन कतापट्टि छ त? यो ठाउँमा छ है, मिडियन यतापट्टि हुन्छ। त्यसैगरी हाम्रो मिन यतैपट्टिको पोजिसनमा हुन्छ र मोड भनेको त हाम्रो यो भ्यालु भइहाल्यो, सबसे म्याक्सिमम भ्यालु यो मोड भयो। यदि नेगेटिभली स्क्युड छ भने हामी त्यो एउटा सोचौँ। यदि यसरी नेगेटिभली स्क्युड छ भने के हुने रहेछ भन्दा हाम्रो मोडको भ्यालु सबसे ठुलो हुन्छ, मिडियनको भ्यालु, त्यसपछि सबसे सानो मिनको भ्यालु हुन्छ। अब हामी यहाँनिर नेगेटिभली स्क्युडकै कुरा गरिरहेछौँ। मिडियनलाई त Q2 पनि भन्न सकिन्छ, किनभने Q2 भनेको पनि 2 into n+1/4 आइटमै हुन्छ हैन। अब यहाँबाट Q1, Q2 र Q3 हेर्यौँ भने हामीले Q1, Q2, Q3 हेर्यौँ भने के हुन्छ? Q2 माइनस Q1 चाहिँ ग्रेटर देन Q3 माइनस Q2 हुन्छ, किनभने मोस्ट अफ द डेटा हाम्रो के छ? लेफ्ट साइडतिर छ नि त हैन। मोस्ट अफ द डेटा हाम्रो लेफ्ट साइडतिर छ हैन। मिडियनले त त्यो डेटाहरूको एउटा बीचको भ्यालु भेट्ने काम जस्तो गर्ने हो, ठीक छ। त्यसैले यहाँनिर Q2 माइनस Q1 ले चाहिँ धेरै एउटा डेटा आफूसँग राखेको हुन्छ। यहाँनिर सानो भ्यालुजहरू छ होला, तर पनि यहाँनिरको जति डेटाहरू छ त्यो डेटा चाहिँ Q3 माइनस Q2 भन्दा धेरै डेटाहरू त्यहाँनिर छ भनेर बुझ्नुपर्छ। अथवा Q2 माइनस Q1 को बीचमा जति डेटाको डेन्सिटी छ त्यति Q3 माइनस Q2 मा हुँदैन, त डेन्सिटीको रूपमा बुझ्न सकिन्छ। अब यसलाई एक्ज्याक्टली बुझ्नको लागि चाहिँ हामीले अर्को भिडियो बक्स एन्ड विस्कर प्लट हेर्दाखेरि अझै मजाले बुझ्छौँ है, किन यो भ्यालुहरू आयो भनेर। ठ्याक्कै म त्यति बेला यो कर्भहरूको बारे पनि डिस्क्राइब गर्छु। त्यो बक्स एन्ड विस्कर प्लटको लागि थोरै वेट गर्नु होला। बक्स एन्ड विस्कर प्लट अनुसार हामीले ठ्याक्कै मजाले यो कुराहरू बुझ्न सक्छौँ है। मैले जस्ट एउटा टेन्टेटिभ आइडिया मात्रै दिन खोजे हो कि यसरी काम गर्छ भनेर। बक्स एन्ड विस्कर प्लटमा पनि सजिलो छ। बक्स एन्ड विस्कर प्लट आफैमा त्यति गाह्रो कुराहरू चाहिँ छैन त्यसमा हैन। र त्यहाँनिर भएको जुन कुराहरू छ त्यसलाई तपाईँले बुझेर ठ्याक्कै यो कसरी चाहिँ हामीले यो फर्मुला युज गर्दाखेरि त्यो भ्यालुजहरू पाउने रहेछौँ भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसै गरी यदि हाम्रो डेटा चाहिँ पोजिटिभली स्क्युड छ भने, हाम्रो डेटा पोजिटिभली स्क्युड छ भने हामीले के लेख्न सक्छौँ भन्दा यदि पोजिटिभली स्क्युड हुनको लागि MD माइनस Q1 इज लेस देन के हुन्छ? Q3 माइनस MD हुन्छ, ठ्याक्कै माथिको उल्टो भ्यालु। त्यसै गरी मिड भ्यालु हाम्रो मिड भ्यालु माइनस स्मलेस्ट भ्यालु इज लेस देन लार्जेस्ट भ्यालु माइनस मिडियन हुन्छ। त्यसै गरी Q1 माइनस स्मलेस्ट भ्यालु इज लेस देन लार्जेस्ट भ्यालु माइनस Q3 हुन्छ। त्यसै गरी अब डेटा सिमेट्रिकल छ हैन, स्क्युनेस अलिकति पनि छैन डेटामा भने त्यति बेला MD माइनस Q1 इज इक्वल्स टु Q3 माइनस MD हुन्छ। MD माइनस S इज इक्वल्स टु L माइनस MD हुन्छ र Q1 माइनस S इज इक्वल्स टु L माइनस Q3 हुन्छ। यो चाहिँ हाम्रो सिमेट्रिकल डेटाहरूको लागि भयो। सपोज हामीलाई के भनेको छ, एउटा डेटा दिएको छ, डेटामा 2 6 8 1 7 10 19 भयो, 12 भयो, 16 भयो, 11 भयो। म यो डेटाबाट तपाईहरुलाई बुझाउन खोज्छु अलिकति फिगरेटिभली। सुरुमा यसलाई एसेन्डिङ अर्डरमा राखौं। 1 2 6 7 8 10 11 12 16 र 19 छ हैन, ठ्याक्कै मिल्यो होला। 1 2 6 7 8 10 11 16 19। अब टोटल नम्बर अफ डेटा 10 वटा छ। अब यसको लार्जेस्ट भ्यालु भनेको 19 भयो, स्मलेस्ट भ्यालु भनेको कति भयो? 1 हुने भयो हैन। यसरी यहाँनेरि म थप्दै जान्छु पछि पनि। स्मलेस्ट भ्यालु भनेको 1 भयो, लार्जेस्ट भ्यालु भनेको 19 भयो। सुरुमा अब Q1 भेटौं। Q1 भनेको के हुन्छ? भ्यालु अफ n प्लस 1/4 आइटम हुन्छ है। यो भनेको अब भ्यालु अफ 10
प्लस 1/4 आइटम भनेपछि 11 यो भनेको भ्यालु अफ 4 2 जा 8 4 7 2.75 आइटम हुन जान्छ। अब यसको भ्यालु कसरी भेटिन्छ सेकेन्ड आइटम प्लस 0.75 इन्टु थर्ड माइनस सेकेन्ड आइटम हुन जान्छ। अब सेकेन्ड आइटम भनेको यहाँनिर कति छ 2 छ प्लस 0.575 थर्ड आइटम भनेको 6 माइनस 2 भयो। यो भ्यालु कति आउने रहेछ त हाम्रो भन्दा 5 आउँछ भनेपछि Q1 को भ्यालु कति हुन गयो यो भ्यालु भनेको हाम्रो 5 हुन गयो। ठीक छ 5 हुन गयो। त्यसपछि हामीले भ्यालु भेट्नु पर्ने भनेको अब मिडियन को भ्यालु भेट्नु पर्ने छ। मिडियन भनेको के हुन्छ भ्यालु अफ n+1/2 आइटम भनेर हुन्छ। यो भनेको भ्यालु अफ n+1 भनेको 11 यो भनेको 5.5 आइटम हुन जान्छ। कति आउँछ भ्यालु अफ अब 5.5 भनिसकेपछि यहाँनिर हामीले 5th आइटम प्लस 0.5 6th माइनस 5th आइटम हुन जान्छ। 5th आइटम भनेको यहाँनिर 8 छ 0.5 6th आइटम भनेको यहाँनिर 10 माइनस 8 भयो यो भनेको 9 आउँछ। त्यसैले हाम्रो यहाँनिर मिडियन को भ्यालु जुन छ मिडियन को भ्यालु भनेको कति भयो त 9 हुन गयो हैन यो हाम्रो मिडियन को भ्यालु भयो। अब चाहियो हामीलाई Q3 को भ्यालु हैन Q3 को भ्यालु चाहियो। Q3 भनिसकेपछि यहाँनिर कति हुन जान्छ त Q3 इज इक्वल्स टु भ्यालु अफ 3 इन्टु n+1/4 आइटम हुन जान्छ। अब यही 2.75 मा मल्टिप्लाई बाइ 3 गरिदियो भने हुन्छ भ्यालु अफ 2.75 इन्टु 3 भनेको 3 5 जा 15 3 7 जा 21 22 3 6 8 8.25 आइटम आउने भएछ। यो भ्यालु भनेको अब यहाँनिर 8th आइटम प्लस 0.25 8 माइनस सरी 8th भनेको चाहिँ यहाँनिर 9th आइटम माइनस 8th आइटम हुन जान्छ। अब 8th र 9th आइटम भनेको त्यो 1 2 3 4 5 6 7 8 9 12 र 16 भनेपछि यहाँ 12 आयो 0.25 16 माइनस 12 यो भनेको 12 प्लस 0.25 इन्टु 4 भनेको कति आउँछ 1 आउँछ 13 आउने भयो। भनेपछि Q3 को भ्यालु कति आएछ त 13 आएछ यहाँनिर। अब हेर्नुस् है त अब 1 र 5 बीच के डेटा छ भन्दा यहाँनिर त 2 छ एउटा ठीक छ 5 र 9 बीच के डेटा छ त भन्दा 6 छ 7 छ 8 छ। त्यसैगरी 9 र 13 बीच के डेटा छ त भन्दा 10 11 12 छ र यतापट्टि यहाँनिर 13 आयो 13 पछि 16 आइपुग्यो हैन 16 आइपुग्यो। यति डेटाहरु यसरी यहाँनिर डिभाइड भएको छ है। अब हामीले कस्तो सिमेट्री छ भनेर क्याल्कुलेट गर्दा सपोज मिडियन माइनस Q1 गर्यौं भने के हुन्छ 9 माइनस 5 भनेको 4 आउँछ। त्यसैगरी Q3 माइनस मिडियन गर्यौं भने 13 माइनस 9 भनेको कति आउँछ त Q3 माइनस मिडियन Q3 माइनस मिडियन यहाँनिर 8th आइटममा मिस्टेक भयो जस्तो छ 1 2 3 4 5 6 7 8 9th हैन यहाँनिर हाम्रो 8th आइटम 1 2 3 4 5 6 7 8 ठिकै छ। यसरी त अब यहाँबाट के देखिन्छ त हेर्नुस् त ठ्याक्कै यो दुईटै 4 4 आयो 0 आयो भनेपछि यसको लेफ्ट साइड र राइट साइडमा इक्वली डेटा डिभाइड भएको छ। यो एउटा सिमेट्रिकल डेटा हुन गयो हैन ठ्याक्कै सिमेट्रिकल डेटा हो यसरी चाहिँ तपाईहरुले सिमेट्रिकल डेटा भनेर भन्न सक्नुहुन्छ है। यो एउटा सिमेट्रिकल डेटा हो ठ्याक्कै यसको दुवै साइडमा इक्वली डेटा डिभाइड भएको छ नि यो 9 भयो
यो दुईटामा डेटा 3 वटा छ, यता पनि 3 वटा छ र यहाँ पनि 2 16 भनेर यसरी आएको छ। सो 9 ले के गर्दैको छ, दुई साइडमा इक्वल्ली भाग गर्दैको छ डेटाहरूलाई। कुनै भागमा डेटा धेरै थिएन। सपोज यहाँनेरि डेटा धेरै आएको भए, यहाँ थोरै आएको भए हामीले के भन्थ्यौँ, मिडियन भन्दा लेफ्ट साइडतिर धेरै डेटा छ, त्यही भएर त नेगेटिभली स्क्युड हुन्थ्यो। मिडियन भन्दा राइट साइडतिर धेरै डेटा थियो भने त्यति बेला पोजिटिभली स्क्युड बनिन्थ्यो। हो त्यसरी काम गर्न सकिन्छ। सो यहाँनेरि हामीले चाहिँ आज 5 पोइन्ट समरीको बारेमा हेऱ्यौँ हैन, के हुँदो रहेछ, कसरी काम गरिँदो रहेछ। फर्मुलाहरू तपाईँले एप्लाई गर्न सकिहाल्नुहुन्छ। यो 3 वटा फर्मुला याद गर्ने के हुँदो रहेछ भन्ने कुरा। बक्स एन्ड विस्कर प्लट पढिसकेपछि अझै यो कुराहरूबारे क्लियर हुन्छ हैन। कर्भहरू पनि बुझिहाल्नु भयो। डेटाको एक्जाम्पल हेरेपछि सबै कुरा बुझियो है। यहाँनेरि इक्वल्ली डेटा डिभाइड भएको छ भने सिमेट्रिकल भयो। एकतिर लेफ्ट साइड, मिडियनको लेफ्ट साइडतिर डेटा भयो भने त्यो नेगेटिभली स्क्युड भयो। मिडियनको राइट साइडतिर धेरै डेटा आयो भने त्यो पोजिटिभली स्क्युड भयो हैन। हो अब इक्वल आयो भने सिमेट्रिकल भयो, जसरी यहाँनेरि हामीले सिमेट्रिकल भेट्यौँ। ठिक छ। सो यसरी अब कुनै ठाउँमा तपाईँले बुझ्नु भएन, क्वेसन छ भने तपाईँहरूले हामीले सोध्न सक्नुहुन्छ है। तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।